त्रोसम्म लिन हानिरहन्छ अब यति हाने नि त फेरि जान्छ फेरि बाइक है यो भ्यू चाहिँ बप्पा लाग्यो मैले सुने मात्र थिएँ देखा मात्र थिएँ भिडियोमा होइन अरूहरूबाट आज प्रत्यक्ष मेरो आँखाले देख्दाखेरि त्यही हामीहरूसँग अलिकति सेफ्टी गियर भएको कारणले गर्दा नि अलिकति आँटाएको नर्दा हान्छ यो बाटोमा चाहिँ नकुदाउनु है एकदम रिस्की भयो मेरो भाइको मात्र होइन हामीहरूको नेपालको जति पनि राइडर कम्युनिटी छ सबैको नामबाट चाहिँ यो 5 रुपियाँमा चढाउनु ओरिजिनल ल्याइदिएको टोटल कति आयो भने चाहिँ भाइकोमा यहाँ देख्न सकिन्छ 4,950 त सब्सक्राइब गर्नु पऱ्यो है त हेलो बटालियन धरान गएर फेरि काठमाडौँ भ्याउँछ त जानु तिमीले ल्याङ गर यार फसायो यार हेलो गुड मर्निङ बटालियनहरू गुड मर्निङ भन्दा पनि गुड आफ्टरनुन नै भन्नु पर्ला होइन सो फाइनल्ली हामीहरू लहानबाट निस्किसक्यौँ हामीहरू लहान भन्ने यता सानो एउटा सिटी यहाँ आएर बसेका थियौँ नि त सो अब चाहिँ हामीहरू फर्किँदैछौँ अहिले चाहिँ अब पेट्रोल हाल्नु पर्ने भएको छ लेट सी यहाँ अनलाइन हुन्छ कि हुँदैन दाइ अनलाइन हुन्छ यहाँ हुँदैन दाइ हजुरसँग अनलाइन छ हुन्छ अहिले 1,000 रुपियाँ हालौँ न त धन्यवाद दाइ कस्तो झ्याउ क्या अब उता काठमाडौँतिर अनलाइन चलाएर भए नि सो बटालियनहरू 1,000 रुपियाँको भए पनि हालिदियो होइन बटालियनहरू यार भाइले उता नजाम भन्छ धरान के गरौँ भयो अब म यहाँ बिचमा आएर आउनु चाहिँ हामीहरू 4 जना आएको सुरेश दाइ र सुरेन दाई चाहिँ उता चलिदिहाल्नु भयो चितवन अनि म र भाइ यता आएको भाइको बाइक पनि बिग्रियो अनि भाइलाई नि एकदमै धेरै थकाइ लाग्यो अरे अलिकति नसक्ने जस्तो भयो भनेर चाहिँ अब धरान नजाम त योचोटि अर्कोचोटि जाम्ला भनेर भनिरहेको छ के गर्ने गर्ने आफूलाई फेरि धरान हेर्न यस्तो मन लागिरहेको छ है जे जस्तो भए पनि अब म गएको छैन नि त म काठमाडौँबाट पूर्व पहिलोपटक हो क्या निस्केको फर्स्ट टाइममा यस्तो भयो जे कुरा नि आत्ता गर्दाखेरि अलिक मजा आउँदैन नि त एउटा कुरा चाहिँ नयाँ देखियो यार आएर यार ए एउटा यो पनि यता गइरह हो भर्खर आइपुग्यो हो यो सामान हो ओरिजिनल ल्याइदिएको सो यहाँ बटालियनहरू अहिले पुग्यौँ हामीहरू यहाँ हाम्रो ग्यारेजमा होइन बाइक बिग्रेको ठाउँमा हजुरले देखिहाल्नु भयो क्या यता बन्दैछ सो म चाहिँ एकदम बिचमा परे क्या कन्फ्युज भइरहेको छु क्या अब धरान जाने कि फेरि भाइसँग नै उता फर्किने कि के गर्ने भनेर होइन एक्लै नै जाने नै सोच हो हुन चाहिँ भाइले फेरि दाइ त्यस्तो नगर्नु जाम नजाम भनिरहेछ होइन के गर्ने गर्ने भनिरहेछ के छ ब्लग हेर्छौ कि नि हेर्छौ त्यसै के अरे गर्नु पऱ्यो नि ल ल सब्सक्राइब गर्नु पऱ्यो है त यो ग्यारेजको तिमी नै होइन साउ ग्यारेजको साउ हो चाहिँ यो हाम्रो श्री पञ्चावती मोटरसाइकल वर्कसप नेपाल टार चोकमा आएर कसैको बाइक बिग्रेछ भनेपछि आएर चाहिँ ट्याक्क बनाउने होइन अरविन भन्ने नाम लग्यो भने चाहिँ उसले अलिकति मजाले हेरिदिन्छ हजुर हामीसँग होइन हो नि ल तिमीले ल्याङ गर यार फसायो यार के गर्ने म त्यसो भए त म गएँ नि त ल धरान जान्छु धरानमा को हुने कोही छैन टेन्सन बनाएर अब धरान गएर फेरि काठमाडौँ भ्याउँछ त जानु ल बडाले नै यहाँ चलपल हुँदैछ होइन हाम्रो नेपाल टारमा पनि भाइले सब्सक्राइब गर्ने रे सब्सक्राइब गर्यौ थ्याङ्क यू के हो तिम्रो नाम सुशान्त ल अरू साथीहरूलाई पनि भन है अरू साथीहरूलाई पनि सब्सक्राइब गर्ने भनेर भन हेलो बटालियन भन त नाइस हेलो हेलो बटालियन बटालियनहरू हामीहरूको सक्यो होइन यही बाइक फिट गरेर सबै भयो अनि हाम्रो बिल चाहिँ टोटल कति आयो भने चाहिँ बाइकमा यहाँ देख्न सकिन्छ 4,950 ए 4,910 पो रहेछ यसरी चाहिँ खर्च आयो भनेपछि बिचमा त्यसपछि राइड गर्ने सब टेन्सनै हुन्छ क्या अहिले पो अब अलिअलि पैसा थियो र ल भयो पैसा नभएको भए जुगाडमा हिँड्नु भयो त गाह्रो पर्थ्यो नि त गाह्रो छ राइड गर्न बटालियनहरू गाह्रो छ फाइनल्ली बटालियनहरू हामीहरूको सबै कामहरू सब बन्यो होइन बाइक अब रेडी भइसक्यो अब हामीहरू निक्लिनु पर्ने हुन्छ सो टाइम अहिले भइरहेको छ
ठ्याक्कै 3 बज्न लाग्यो हैन अब काठमाडौँ कति बजे पुगिन्छ थाहा छैन सायद 8 बजे नै पुगिन्छ अधेरै नै हुन्छ आज चाहिँ ल ब्रो सी यू है अर्को चोटी आएन फेरि पसमला नि यो बाटो भाइ ल ओके ओ भाइ मेकानिक भाइ धन्यवाद ल ल दाइ लाग ल नेपाल तारतिरबाट पनि हल्का सपोर्ट आउँछ भन्ने आस गरिरहेको छु मैले हैन नेपाल तारतिरबाट पनि सपोर्ट आउनु पर्ने हुन्छ सो या ओके ल बडानी अब निक्लिन पर्ने हुन्छ आज नै अब काठमाडौँ फर्किने भन्ने कारणले गर्दाखेरि चाहिँ हामीहरू फेरि रिटर्न ब्याक भयौँ भटालेन र बिचमा चाहिँ यस्तो ऊ पनि छ क्या अफ रोड पनि छ यहाँ तर यताको चाहिँ बाटो चाहिँ बब्बाल मिठो क्या एकदम राम्रो क्या स्पोर्ट्स बाइकहरू चलाउनु लागि चाहिँ बब्बाल मिठो रोड क्या सो बडालेनहरू अहिले हामीहरू पुग्यौँ यहाँ पेट्रोल पम्प होइन यसमा पेट्रोल थिएन नि त कति पनि त्यही भएर यो चाहिँ फुल ट्याङ्की गर्न लाग के भयो अरे हावा छैन अरे हावा किन नहुने चेक गरेर ल्याएर आएको अनि छ यत्रो छ अनि हामीहरू भिमान आइपुग्यौँ होइन मजा अलिक कुदाएर म अलि अगाडि आएँ भाइ पछाडि नै छ कता छ भन्ने कुरा हो अरू बेला पछाडि पछाडि हुन्थेँ त्यही भएर सँगसँगै हुन्थ्यौँ अहिले अब म अलि अगाडि आइहालेँ कुदाएर कति पछि आउने हो मजा आयो टायर त बटालेन र यति मात्र हो बाँकी न त सब यत्रोसम्म लिन हानिरहेछ अब यति हाने पछि त फेरि जान्छ फेरि बाइक है किनभने टायर ठिक छैन नि त त्यही भएर अझ धेरै मैले सुताएको छैन कस्तो यार अहिले हावा एन्टी परेको भएर मैले टपिन मेरो 41 मात्र यस्तो भइरहेको थियो 50 नकटी पुगिरहेको क्या कपडाले नै र अब हामीहरू निस्किन आँटेको एकछिन रेस्ट गरेर टक्क कफी सफी खाएर अब निस्किन आँटेको कफी खाएपछि अलिकति घाउ लाग्दैन निन्दा लाग्दैन नि त त्यही भएर पनि हो सो अब बबाल हान्नुपर्छ अब 180 किलोमिटर छ यहाँबाट चाहिँ लेट सी कति टाइम लाग्छ हामीलाई अहिले ठ्याक्क 4:30 भयो 4:40 भयो लेट चाहिँ अब कति टाइम लाग्छ होइन मजाले आस्ते आस्तै सुस्तरी बिस्तारै जानुपर्ने हुन्छ अघि नै चाहिँ दर्रो दबाइयो क्या अब म्याक्समा गएपछि 90-100 चाहिँ नकट्ने क्या बडाले नहरू ल हामीहरू यता माथि डाँडामा आइपुगेका छौँ होइन एकदम बब्बाल भ्यू छ क्या बब्बाल हेर यु क्यान चेक दिस आउट आमामामा हेर्नु त हामीहरू यता तलबाट पुरै हान्दै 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 त्यस्तो माथि आएको होइन ट्याक्क बाइक चाहिँ अब ट्याक्क चिलमा अब एकछिन फ्रेस हुन छोडिदिएको छौँ अनि जस बब्बाल राइड भइरहेछ हामीहरूसँग टाइम छैन तर पनि के गर्ने अब राइड आएपछि अलिकति मजा चाहिँ लुट्नै पऱ्यो होइन धरान जाने सोच्थ्यो धरान जाने क्यान्सल भयो यो भाइले गर्दाखेरि है सबै बटाले यो भाइलाई गाली गरेर है कमेन्टमा बटाले त्यो भ्यू चाहिँ बब्बाल लाग्यो मैले सुने मात्रै थिएँ देखा मात्रै थिएँ भिडियोमा होइन अरूहरूबाट आज प्रत्यक्ष मेरो आँखाले देख्दाखेरि त्यो सूर्य टक्क अब अस्ताउन लाएको बेला टक्क यहाँ बसेर फोटो खिच्यो भने कस्तो बब्बाल देखिन्छ है सो अब हामीहरू इन्स्टा 360 जडान गर्दैछौँ भाइको बाइकमा त्यसमा पनि मेरो अलिअलि कर्नरिङ देख्न सक्नुहुन्छ तर हामीहरू धेरै रिस्क नलिएर कर्नर हान्छौँ त्यही हो बटालेनहरू सो या ओके लेट्स गो है त अलिअलि सिनेमेटिक कर्नरिङवाला रमाइलो गर्नु है
बडाले नरो अब म कुन ठाउँमा आइपुगे हजुरलाई थाहा नै छ हैन सबैको भिडियोहरुमा पनि देख्नु भएको होला यो ठाउँमा चाहिँ फर्स्ट चोटी आएपछि चाहिँ ढोक गर्नु पर्छ सबैको धारणा पनि त्यही छ हिजो चाहिँ उता जाने बेला चाहिँ मैले खासै याद गरिन हामीहरु उता तल पुगिसके चाहिँ हामीले ढोक गरिम है त्यहाँ गए चाहिँ ढोक गरिम सो अहिले चाहिँ यता माथि नै छम यो 5 रुपैयाँमा चाहिँ मेरो भाइको मात्र हैन हामीहरुको नेपालको जति पनि राइडर कम्युनिटी छ सबैको नामबाट चाहिँ यो 5 रुपैयाँमा चढाउँ है सबैको हाम्रो नेपालमा जति पनि राइडिङ कम्युनिटीको राइडर्सहरु हुन्छ सबैजनालाई रक्षा गर्नु होला मेरो र पिकल भाइको चाहिँ अहिले एकदम धेरै रक्षा गरेर होला किन भन्दा हामी काठमाडौँ फर्किदै छम हैन तर अब सेफली हान्ने हो त्यही हो अब सेफली हान्नु पर्छ है त तर एउटा कुरा थाहा छ किन तिमीलाई के रे हामीले सुरुबाट नै भनेर चाहिँ विस्तार जानु पर्छ भनिरा छम तर हामी विस्तार गएकै छैनम का जोस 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 राइडर भए चाहिँ त्यही हो तर त्यही हामीहरूसँग अलिकति सेफ्टी गियर भएको कारणले गर्दा नै अलिकति हार्ड आएको नर्त हान्छ यो बाटोमा चाहिँ नकुदाउनु है एकदम रिस्की वे हो बिस्तारै हो बडाले र अब हामी निक्लिमा अधेर हुन लागिसक्यो हेर्नु त क्यामेरामा अलि उज्यालो देखिया छ तर आँखामा चाहिँ अधेरो नै छ लगभग अधेरो भइसक्यो अब धेरै कुदाइँदैन पर्नर सर्नर अब भाडमै गयो होइन अब मजाले रिक्स नलिएर आनन्दले हिँड्नुपर्ने हुन्छ अझै लगभग 20-25 किलोमिटर जति अझै बाँकी होला धुलीखेल पुग्न होइन यो डडेलो लाग्ने समय पनि आयो क्या अब यही चैत वैशाखमा हो नि त मेनले लाग्ने भनेको डडेलो हेर्नु त आम्मामा बडाले नरो फाइनली वी रिच एट काठमाडौँ भ्याली एन्ड आई एम रियली सो सरी धरान जाने राइडको लागि स्टार्ट गरेको ब्लग हो तर दुःखको कुरा धरान पुग्न सकिएन नेक्स्ट टाइम आई थिङ्क आई विल कम्प्लिट दिस राइड होइन सो अलिअलि थकाइ त लागिहाल्छ अभियसली होइन त्यत्रो राइड गरेर आइएछ सबैजनाको माया साथ सपोर्ट यसरी नै दिइराख्नु होला आउने दिनहरूमा अझै ठुलो बटालियन भएको हेर्न चाहन्छु होइन बिस्तारै बिस्तारै नेपाल सबै एक्सप्लोर गर्ने हो ओके बाई बाई गुड नाइट बटालियनहरू टेक केयर लभ यु